पेङ्कलन जाँदैछ है, माछा पर्छ पर्दैन हेरौँ। माछा पऱ्यो भने मिलेर खाउँ, बाँडेर माछा पर्छै पर्दैन अब। माछा मार्ने बल्छी आउन अलिकति ढिला भइरहेछ, त्यो बेलासम्म अर्को एक ठाउँमा घुम्नु जाने भयो। त्यो ठाउँ नाम फेरि बिर्सेँ मैले, मकलमपुर मकलमपुर होइन, उता नेपालको मकनपुर भनेको। पत्रिमा भन्दै शनिश्वरी वार्ड नम्बर 8 भन्दै थियो नि त है, त्यही हो नेता भएछ। हामी कारमा हिँड्दैछौँ, यसो सिन देख्नुहुन्छ हजुर, पुरै स्नोफल भइरहेको छ। यतिखेर कुन ठाउँ हो त्यो अमेरिकाको हजुर? लन्डागोरा फ्रान्स लन्डागोरा तातै खाउँ जली मर जस्तो हुन्छ। 10-15 दिनमा यसो जाने आउने गरी यसो तपाईँहरू पनि स्पोन्सर चल्छ कि चल्दैन? नेपाल कसै डाँडा पनि बाटो पनि छ, बाटो पनि माथि माथि गरेर आउँ भाइ त्यहीँको हो अब यहाँ। यहाँ पनि माछा मार्ने पोखरी रहेछ तर अलिक सानो, हामी योभन्दा ठुलोमा जान्छौँ एकैछिनमा। यहाँ के भित्र माछा राखेको छ है, यहाँ हान्नु नि त है, मलेसियन कुकुर कुत्ता लिएर आउनु है, सामान लिनलाई उहाँ तपाईँ पुग्नु पऱ्यो, उहाँ त्यो पेङ्कलनकै छेउमा हो लागतमा उसको रुम, त्यो त फेरि उतै छिटो हुन्छ, उतै छिटो हुन्छ, त्यही भएर एकछिन गरौँ उतै जाँदा, त्यही भन्दा ठाउँ पनि ठुलो रमाइलो। तपाईँको यहाँ आउनु यो ज्याकेट यो
मलेसियामा धेरै मान्छेहरूले ज्याकबोट ज्याकबोट खेल्नुहुन्छ, चिठा खाँदै हो। बाइसको, उन्नाइसको, अठारको, चौधको गनिन्न यिनीहरूले भनेको त्यही 100 रुपियाँ 50 रुपियाँ पाउने भने त्यसले भनेको चाहिँ 29 किलो भएको यो 250 पनि पायो, यो 600 रुपियाँ पनि पायो, 850 रुपियाँ पायो। 250, 650, 700 यहाँ चाहिँ यो तरिकाले छ। 29 केजी माछा चाहिँ बनाउन सक्नुपर्छ, 29 केजीको चाहिँ निकाल्नु सक्नुपर्छ। त्यो निकाल्यो नि चिठा पठाएको पर्ने, चिठा परायो जस्तो 650 रुपियाँ 13 केजी, 19 केजी, 17 केजी, 21 केजी उता पनि सिस्टम यही हो, तर योभन्दा ठुलो माछा छ त्यहाँ चाहिँ 42 केजीको निकाल्नु पर्यो। त्यो यो यो पनि हो नि, फेरि त्यही 42 केजीकै निकाल्नुपर्छ भन्ने पनि छैन। भयो भर्खर तपाईँ कस्तो नि, यो तपाईँको 29 केजीको छ नि, यो 29 केजीकै निकाल्छु पर्छ भन्ने छ नि, त्यो तपाईँको 22 केजीको नम्बर एकमा आए पनि भयो क्या, आफूलाई कसैले टप्नु भएन। जस्तै 49 निकालेछ नि, 49 50 निकाल्यो भने उसको अगाडि हुन्छ, त्यही हो अगाडि हुनु, त्यो अगाडि हुनु पर्यो क्या। पहिला हामीले म जाँदाखेरि तपाईँको राति पनि तपाईँको 2-3 बजीतिर पनि जाने हो, त्यो एउटा बस्दो रहेछ, नसा बस्दो रहेछ, त्यहाँ चाहिँ के हामी के गर्दैछौँ, हामी हेर्ने भन्थ्यौँ किन आधी घन्टा कुद्नु पर्ने भयो अर्को सामान्य, त्यही भएर ठुलो रहेछ मेट्रो सिटी हो, यो पनि मेट्रो अब भिलेज हो, हेर्नु नदीहरू पाकेर चौपट आँप पाकेर चौपट कहाँ फल तामाङ पेन्टलान तामाङ आइपुग्यो।
पेन्दलन पेन्दलनको चाहिँ यो चाहिँ मल्ले बस्तीहरू हो यो यहाँ यहाँ थोकाइदियो क्या र टायर ओभर्स सामान पेङ्कलनका यो चाहिँ मल्ले बस्तीहरू हो जति नै महत्त्वपूर्ण चाहिँ ऐतिहासिक चाहिँ बस्तीहरू हुन् गाउने खतरा परम्परा गत घरहरूलाई चाहिँ अहिले चाहिँ डिस्ट्रोय गरेर अहिले आधुनिक घरहरू चाहिँ निर्माण भइरहेका छ यहाँ लिँदैन त नयाँ नयाँ मान्छे यताउति गरेर पनि लिँदैन राई भने दर्शकबिन अब हामीले माछा मार्ने ठाउँ चाहिँ हेरेछ तर यतिकै माछा मार्नु पाइँदैन पैसा तिर्नुपर्छ भन्डाको हिसाबले लिन्छ माछा मार्नु च्याम्पियन चाहिँ को छ माछा मार्नु च्याम्पियन यो पोखरीको बारेमा के भनिदिनु कहिले भन्नु यहाँ माछा के हुन्छ अरे त अब यहाँ माछा जाने मार्ने बल्छीमा जति ठुलो माछा पऱ्यो त्यो चाहिँ अब हामीलाई चाहिँ आफै लानु पाइयो होइन फाइदा पनि भयो अर्को बोनस पनि आउने हुन्छ धेरै ठुलो माछा चाहिँ पऱ्यो त्यति चाहिँ हामीलाई फाइदा यहाँ के घन्टाको हिसाबले पैसा लिन्छ के अरे होइन घन्टाको दस माछा पऱ्यो भने पनि घाटा त्यो यो उताको पोखरीमा यहाँ पनि त्यो बम्पर उपार्छ क्या काठमाडौँबाट अब यो प्लेन चढेर माछा मारेर आउनु पनि सानो कुरा हो त त्यही त माछा पऱ्यो भने अहिले देखाउनुपर्छ भिडियो कुनै आफ्नो किसिमका हुन्छन् मान्छेका म खिचिरहेको छु तपाईँहरू दुईजना मोबाइल टिममा आएको आएछ अस्ति होइन त्यो भ्लग स्टाइलमा त्यस्तै हो मन झुलुक आइहाल्नु त्यो मन झुलुक आइहाल्यो माछा पऱ्यो भने बाँडेर खाने यताउति गऱ्यो क्यान बियरकै कुरा आयो अब क्यान बियर खाँदै मारियो होला नि सोल्टी यो ठाउँ नाम के अरे बिर्सेँ मैले पेन्कलन पेन्कलन यो चाहिँ हाम्रो माछा मार्ने औजार यसलाई के भन्छ अरे मिसिनै हो है त्यो मोडर्न बल्छी यो चाहिँ हामीले यहाँ लिने हामीले उतैबाट ल्याएको हाम्रो यहाँ भन्ने ल्याउनु भयो तपाईँले भरे मोबाइल टिभीमा आउनुहुन्छ है ओके
तपाईँ आफ्नो परिचय दिनु आफ्नो मोबाइल टिभीको दर्शकहरू। मेरो नाम चाहिँ हरि राई हो है, पाँच सर। हजुर, मलेसिया बस्नु भएको कति भयो? तपाईँको 12 वर्ष भइसक्यो है। 12 वर्ष तपाईँभन्दा सिनियर हाम्रो भन्दै रहेछ। 18 होइन 19। अनि धेरै पछिमा भने सबभन्दा अगाडि आउने चाहिँ यहाँ तिनजना मध्ये भने 1982 ठेक्ने मान्छे चाहिँ म चाहिँ 2008 है। माछा मार्दा लाउने एउटा हाट पनि हुन्थ्यो क्या, त्यस्तो छैन। मारि चाहिँ हेर्छ अरे त्यो के गरेर ट्राई हेरे बिचतिर चाहिँ जान्दिँदैन है, मतलब उता बिचतिर चाहिँ बोर्ड सोर्ट हुँदैन नि। बोर्ड हुँदैन, यहाँ बल्छी थापिसक्यो, मोडर्न बल्छी। माछालाई पाउरोटी काट्दै हुनुहुन्छ, पाउरोटी हुन्थ्यो अब त्यो माछालाई उज्यालो आएपछि त्यो माछा सबै आउँछ यहाँ। पहिला पाउरोटी खुवाउने, त्यसो खाने रोटी होइन मैले भने मतलब माछा पहिला माछा के अरे पाउरोटी पहिला माछालाई खुवाउने, त्यसपछि माछा पऱ्यो भने आफै खाने। त्यो चाहिँ के भयो? स्ट्रबेरी हो। ओहो, बिहेभियर हुँदो रहेछ यहाँ पाउरोटीमा स्ट्रबेरी हालेर माछालाई फसाइँदैछ। त्यो मात्रै हेर्नु, ऊ त्यो खोलेर हेर्नु न, त्यो ए हो र त्यहाँभित्र खोल्छ। ऊ अर्को थोरै छ, माछा मार्ने काम सुरु गरेँ आजदेखि। अरे त्यसो अब त्यो खाना आउँदाखेरि त्यो काँडामा अड्किने होइन, यस्तो रहेछ तरिका। एक राउन्ड हानेर आउनु पर्यो पोखरी। मलेसियामा यो बनाएको आफैले बनाएको पोखरी हो अरे, हाम्रो नेपालमा कति छ र? घन्टाको एकजनाको 10 रुपियाँ डलर। मलेसिया आएको पनि 2 हप्ता भइसकेको छ। गर्मी त गर्मी छ, त्यही पनि दिनभर के अरे बस्नु भनेर घुम्न हिँडिदिन्छ। हाम्रो हिरो नम्बर 1 को सो चाहिँ बेलुका बेलुका मात्र हुन्छ। यहाँ अरूहरू पनि माछा मार्दै हुनुहुन्छ। हिरो नम्बर 1
नेपालको प्रदर्शन पश्चात अहिले विदेशी भूमिहरूमा विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ र हिरो नम्बर वान अहिले विदेशमा मात्र होइन नेपालको पनि जहाँ जहाँ हल छैन त्यो विकट विकट गाउँहरूमा पनि अहिले धेरै ठाउँमा चलिरहेको छ जस्तै पाँच थर उता के अरे खोटाङ धेरै ठाउँमा अनि अर्को बिर्सिरहेको मैले सिक्किममा पनि अहिले चलिरहेको छ हाम्रो विक्रम माङमु अहिले सिक्किममा हुनुहुन्छ उहाँले चलाइरहनु भएको छ हिरो नम्बर वान सिक्किममा पाँच थर अनि धेरै ठाउँ छ सङ्गुवा सभा नेपालमा हिरो नम्बर वानलाई जति माया गरिदिनु भयो विदेशमा बस्ने नेपालीहरूले पनि हिरो नम्बर वानलाई एकदमै माया गरिदिइरहनु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद अहिले नेपालमा भन्दा बाहिर चाहिँ मेरो फिल्म हेर्ने मेरो दर्शकहरू बढी छ कि जस्तो लाग्न थालिरहेको छ हरेक सोमा एकदम दर्शकहरूको एकदमै एकदमै बाक्लो उपस्थिति रहिरहेको छ हरेक सहरमा हामीले अहिले चार पाँचवटा सहरमा त्यसको सो गरिसक्यौँ त्योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ मैले ताइपिङ भन्ने ठाउँ अनि के हो इपो त्यसपछि सिटी वान अनि काँचा अब हाम्रो लास्टमा चाहिँ केएलमा पनि हुन्छ क्वालालम्पुरमा अब हाम्रो भोलि पर्सिमा हामी वहाँ पनि जाँदैछौँ के अरे नाम बिर्स्यो पेनाङ पेनाङमा पनि सो हुँदैछ उहाँहरूले अहिले मलाई आफै म्यासेज गरेर फेसबुकमा धेरै ठाउँमा बोलाइरहनु भएको छ तर मलेसियाको भिसा मसँग जम्मा एक महिनाको मात्र पाइन्छ बाँकी छैन एक महिनाको छ दुई हप्ता भइसक्यो त्यसपछि सिङ्गापुर पनि जानु छ युरोप टुर पनि हान्नु छ सबै सिद्ध्याएर नेपाल फर्की धुमफोर र हलो हलो हाइहाईको सुटिङ पनि सिद्धाउनुहोस् ओ गर्मी घामले डढेर म त दुईवटामै पुरै कालै भइरहेको छु अनुहार बिग्रियो म फेरि गर्मी खप्नै सक्दिनँ नेपालको गर्मी त खप्नु नसक्ने मान्छे यहाँ त पसिना आउने गर्मी कि यहाँ अति नै मलाई हातभरि जिउ गरे पनि त्यो हनौरा हमौरा हमौरा पाउन थालिरहेको छ अनुहार पनि अलिअलि सुरु हुन्छ हुँदैछ अनुहार पनि आयो भने त बर्बाद हुन्छ पहिला कपाल लाउँ भयो भने कपालले छोड्नु हुन्छ यस्तै छ एक राउन्ड मारिदिएर हो र यहाँनिर चाहिँ हावा आउँदो रहेछ पऱ्यो अयो अयो गर्मीले टुङ टुङ ढिस ढ्यान्ट्याङ भइरहेछ
त्यो फिल्म हेरेको छ त साह्रै सप्रिसिङ बद्री हिरो हो भन्ने हो र त्यो आउनु सक्छ त्यसो माछा पर्छ नै भन्ने छैन है यहाँ लकै कुरा है अहिले हामी 3 घन्टा बस्छौँ है घन्टा होइन ए 3 घन्टा बसेन भने फेरि त हाम्रो भेट्यो ए ऊ त्यो बल्छीमा त्यसो त मुखमा अड्किने होला नि त माछा छन् छ बिच बिचमा चाहिँ छन् छैन अघि माछा पर्न हामी उता पारी थियौँ त्यहाँ माछा धेरै बेरसम्म नपरेपछि हामी यहाँ वारी आएको छौँ यहाँ चाहिँ पर्छ कि घुमाउनुहोस् त्यसलाई घुमाउनुहोस् नडराइकन त्यसलाई अझै चाहिँ ओके बिस्तारै बिस्तारै घुमाउनु त्यसलाई घुमाउनु नछोड्नुहोस् त्यो तपाईँको हात छ नि यसलाई अझै यहाँ यहाँसम्म यसले यहाँ तपाईँको यो यहाँ राख्नुहोस् ओके सिधा बनाउनुहोस् ल घुमाउनु नछोड्नुहोस् अब है त घुमाउनुहोस् घुमाउनुहोस् ताने कन्टिन्यू कन्टिन्यू ओके ए ल छ छ छ ऊ छ छ छ छ तानुहोस् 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 छ नि तपाईँको माथि तपाईँलाई फिल आइरहेको छ होइन बाहिर निकाल्नुहोस् बाहिर निकाल्नुहोस् ओके राख्नुहोस् भयो ल ओके सानै भए पनि पऱ्यो है अब हाम्रो हरि राईजीलाई पनि अर्को माछा परिसक्यो उहाँले तान्दै हुनुहुन्छ हेलो
सानै रहेछ हेर न बाँदरलाई कति मजाले कपडा बनाइदिएको चुल्ला बालिरहेको छ सब माया सङ्क्रान्तिलाई लिटल इन्डियाको माया सङ्क्रान्तिको तयारीमा छैन अब्दुल्ला इन्डियन इन्डियन भनेको रहेछ अरे होइन त्यहाँ हामी भात खायौँ न त्यही त भन्ने त्यो ठाउँ लिटल इन्डिया होइन ओल्ड टाउन लिटल इन्डिया ओल्ड टाउन मद्रास भन्छ त्यसलाई चेन्नई चेन्नईका मान्छे बढी छन् कि साउथ इन्डियन बढी नै होला एउटा इपु नै हो है हाम्रो हरिजीले अहिले हामीलाई इपु हो एउटा चाइनिज रेस्टुरेन्टमा ल्याउनु भएको छ तपाईँको माछा सानो हो हजुर एलिम्याक्स ग्रिन टाउन एलिम्याक्स ग्रिन टाउन एलिम्याक्स ग्रिन टाउन दिउँसभर माछा मार्यो दुइटा माछा पऱ्यो त्यहाँदेखि सानसानो पऱ्यो अब यहाँ के हो हेली भन्नु हेली रहेछ नि हेलिम्याक्स टाउन रहेछ हेलिम्याक्स हेलिम्याक्स एरिस बार एन्ड रेस्टुरेन्ट रहेछ अब आजको भिडियो यहीँ टुङ्गाइदिन्छु भोलि अर्को भिडियो आइहाल्छु आजको माछा मार्ने भिडियो हाम्रो यहीँ टुङ्गिन्छ अब भोलि अर्को भिडियो अवश्य आउने नै छ अहिलेको लागि टाटा भाइले मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँ धेरै भिडियोमा आइसक्यो सबलाई धन्यवाद भनिदिनु हाई भनिदिनु हाई उहाँ हुनुहुन्छ हाम्रो मैले पहिला योभन्दा अगाडिको पाँच छवटा भिडियो उहाँलाई देखिसक्नु भयो हाम्रो उहाँ समीर सेवाहाङ परदेशी तपाईँहरू मलेसिया आउनुभयो भने उहाँ कति सक्रिय हुनुहुन्छ भने थाहा पाउनुहुन्छ अब उहाँ हाम्रो बिचारी राई चामलिन राई भइहाल्नु भयो उहाँलाई पनि तपाईँले धेरै भिडियोमा देखिसक्नु भयो भाइ हाम्रो मोबाइल टिभी तपाईँलाई हाई भनिदिनु जान अब हाम्रो यहाँ हुनुहुन्छ हरि राई समसामयिक विषयलाई समेटेर बनाएको जुन चाहिँ भिडियो छ यो अति नै अब मलेसियामा चाहिँ लोकप्रिय भइरहेको छ नेपालमा भन्दा धेरै सस्ता छ अब अझै गर्नुहोस् न स्टार्टिङ फेजमा यस्तो छ अब चाहिँ अब दुई हप्ता पछाडि यो चाहिँ अब उहाँ हाम्रो हरि राई अहिले हामीलाई माछा मार्न लाने पनि भने हो अब तपाईँ हाम्रो मोबाइल टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ओके मोबाइल टिभी हेर्ने दर्शकबिनलाई सबैलाई के भन्छु भने लाइक एन्ड थम्स अप इज डन्ट फर्गेट इज अ भेरी इम्पोर्टेन्ट एन्ड देन द लाइक एन्ड सेयर एन्ड सब्सक्राइब द मोबाइल टिभी थ्याङ्क यू मेरो तर्फबाटै फेरि धन्यवाद है मोबाइल टिभीको बारेमा यति बोलिदिएको यति भन्दै ला यो भिडियोहरूले भन्नु न क्लासमा देखाइदिए
मैं मसु मान छोड़ दी भर उखाइर गाई को मिखी हाल खेत भिडियो में पड़े।